नमस्कार, कार्यक्रम इश्यू अफ द डे मा यहाँहरुलाई स्वागत छ। म नारायण तिमलसना। दर्शकबिन, संविधान संशोधनमा रुमल्लिरहेका दलहरु अहिले निर्वाचनको मिति तोकेर अगाडि बढ्न तयार भएका छन्। त्यसमा पनि प्रमुख सत्तारूढ दल कांग्रेस, माओवादी केन्द्र र प्रतिपक्षी दल नेकपा एमाले। तर यसका लागि निर्वाचन कानून निर्माण हुनुपर्दछ। अहिलेसम्म यसको अवस्था के छ? स्थानीय तहको निर्वाचन गराउन निर्वाचन आयोगलाई तत्काल 6 वटा कानूनको आवश्यकता छ। तीमध्ये अहिलेसम्म आयोगले एउटा पनि कानून पाउन सकेको छैन। यो अवस्थामा चुनाव कसरी सम्भव हुन्छ? त्यस्तै निर्वाचन आयोगमा 5 जना आयुक्तहरू रहने व्यवस्था छ। अहिले आयोगमा 2 जना मात्रै आयुक्त छन्, बाँकी 3 जना अझै नियुक्त गर्न बाँकी नै छ। सरकारले अहिलेसम्म 4 वटा ऐनका लागि विधेयक व्यवस्थापिका संसदमा दर्ता गरेको छ। ती विधेयकहरूमा निर्वाचन आयोग ऐन, मतदाता नामावली ऐन, राजनैतिक दल सम्बन्धी ऐन र निर्वाचन कसुर सजाय ऐन सम्बन्धी विधेयकहरू छन्। ती विधेयकहरूलाई संसदले छलफल गरेर पारित गरेपछि मात्रै आयोगले निर्वाचनका लागि ऐन प्राप्त गर्न सक्छ। तर संसद अवरुद्ध छ। यस्तो अवस्थामा दलहरूले भने जस्तो निर्वाचन सम्भव होला त? यसै बारेमा कुराकानी गर्न हामीसँग हुनुहुन्छ निर्वाचन आयोगका पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेती। स्वागत छ सर। धन्यवाद। आरामै हुनुहुन्छ? ठिक छु। रिटायर पछिको लाइफ कसरी बितिरहेछ? साधारण किसिमबाटै बितिरहेछ। अरूको जसरी बित्छ मेरो पनि त्यसरी बित्ने हो। खास गरेर मैले त्यति धेरै एक्टिभ भएर चाहिँ यहाँ छैन, इनएक्टिभ पनि छैन, नर्मल। म विषयतर्फै प्रवेश गर्न चाहेँ। राइट। संशोधनका कुराहरूले गर्दाखेरि देश तातिरहेको बेला एकाएक हिजो 3 दलले स्थानीय निकायको चुनाव सम्भव छ, सके नयाँ नसके पुरानै ढर्राबाट भए पनि, पुरानै संरचनामा भए पनि स्थानीय निकायको निर्वाचन गर्न हामी सहमत भएका छौँ, यस्ता खालका अभिव्यक्ति के देख्नुहुन्छ? बुद्धि पलाएछ जस्तो लाग्यो। वास्तवमा स्थानीय निकायको निर्वाचन अथवा तहको निर्वाचन गर्नुपर्ने धेरै ढिलो भइसकेको थियो। संविधान आइसकेपछि त स्थानीय तहकै निर्वाचन गर्नुपर्ने हो। संविधानमा स्थानीय तहको निर्वाचनको व्यवस्था छ। त्यो सबभन्दा तल्लो इकाइ हो जसले माथिल्लो इकाइको चुनाव गर्छ। त्यसो भन्दै गर्दा मैले के भन्न खोजेको भने स्थानीय तहको निर्वाचनबाट चाहिँ अप्पर हाउसको निर्वाचन हुन्छ, अनि प्रान्तको निर्वाचनपछि मात्रै अप्पर हाउसको निर्वाचन हुन्छ। अप्पर हाउस कम्प्लिट नभइकन लोअर हाउसै कम्प्लिट हुन सक्दैन। यस्तो स्थितिको चाहिँ संविधानको व्यवस्था छ। यो अत्यन्त जटिल संवैधानिक व्यवस्था हो, त महत्त्वपूर्ण व्यवस्था हो, तर जटिल चाहिँ जटिल छ। र यस कुरालाई चाहिँ ध्यान दिएर चाहिँ हामी संविधान कार्यान्वयनमा जानुपर्नेमा संविधान हामीले ल्याइसकेपछि संविधानलाई विमति राख्ने केही पक्ष र दलहरूले चाहिँ अहिले पनि त्यो उहाँहरूको आवाज चाहिँ बुलन्द गरेर हिँडिरहनु भएको अवस्था छँदै छ। र संविधान संशोधनको विधेयक एक किसिमले चाहिँ संसदमा पेस भएको अवस्था पनि हो। त्यसै कारणले प्रतिपक्षले तपाईँ हामीहरूलाई भनिरहेछ कि चाहिँ यो चाहिँ फिर्ता ल्याऊ अनि मात्रै चाहिँ चुनावको प्रक्रिया अगाडि बढ्न सक्छ पनि भने हामीले सुनेका छौँ। तर पनि मुख्य बुँदामा चाहिँ तपाईँले गरेको प्रश्नमा म जानुपर्दा के भन्नुपर्छ भने यो राष्ट्रमा निर्वाचन आवश्यक थियो र निर्वाचन आवश्यक छ। लोकतान्त्रिक विधिमा यदि हामी राज्य सञ्चालन गर्ने हो भने निर्वाचन गर्नुपर्दछ। अब निर्वाचन आयोगले हामीहरूले तपाईँ हामी सबैले के भन्ने गरेको थियौँ भने संविधान नआउँदै पनि स्थानीय निकायको निर्वाचन गरौँ। स्थानीय निकायमा सरकार हुन्छ र सरकारले काम गरिरहन्छ। ती धेरै सरकार हुन्छन्, 3000 भन्दा बढी सरकार। ती सरकारले राज्य सञ्चालनमा तल्लो तहमा जनतासँग बसेर काम गर्छन्। कमसेकम जनता त प्रत्यक्ष रूपमा काम गर्छन्। र अनि 2 लाखभन्दा बढी नेता जो केन्द्रमा आउन इच्छा राख्छन् ती तलै काममा व्यस्त हुन्छन्। त्यहीँबाट छानिएर राम्रा राम्रा नेता माथि युवा नेताहरू माथिल्लो सदनमा, तल्लो सदनमा, माथिल्लो सदनमा र प्रान्तको मतलब सभामा पनि आउँछन्। यसो हुँदै गर्दाखेरि चाहिँ लिडरसिपको विकास पनि हुन्छ। र त्यसो त्यो काम गरिसक्नुपर्ने अवस्था थियो हिजै। त्यो काम गर्नलाई चाहिँ के भनियो भने चाहिँ संविधान आइहाल्यो, अब संविधान अनुसार संविधान कार्यान्वयनको प्रक्रियामा जाउँ, चाँडैभन्दा चाँडै क्षेत्र र सङ्ख्या निर्धारण गरौँ स्थानीय तहको, अनि चाहिँ स्थानीय तहको निर्वाचन गरौँ भनेर राज्य मा जिम्मा लिनेहरू अघिल्लो सरकार यो सरकारले पनि त्यसैमा अगाडि बढिरहेको अवस्था हो। तर 81 चाहिँ उहाँहरूले बिचबिचमा अलिअलि सुनिन्थ्यो कुनै कुनै दलले चाहिँ होइन यो त क्षेत्र निर्धारण सङ्ख्या निर्धारणको जो स्थानीय तहको त्यति सजिलो भएन, लोकतान्त्रिक विधिबाट गर्दा पनि जति
जति जोडले गर्दा पनि यो पोलिटिकली अत्यन्त राजनीतिक रूपमा अत्यन्त जटिल विषय पनि हो अनि पेचिलो विषय भएको हुनाले यसले टाइम लिन सक्छ भन्ने विचार लाएर होला बीचबीचमा चाहिँ हैन पुरानै संरचना अनुसार अलि गरिहालौं अनि त्यसपछि चाहिँ अगाडि बढौं भन्ने केही स्वरहरू बीचमा सुनिएका पनि थिए तर अहिले आएर हिजोको मात्रै कुरा तपाईहरुले सुनेको उहाँहरूले अब लेखिसक्नु भएको छैन तपाईँले अहिले पनि भनिसक्नुभयो ऐन पनि आइसकेका छैनन् उहाँहरूले कालो र सेतोमा त लेख्नु भएको छैन तर पनि उहाँहरूले चाहिँ अब पुरानै संरचना अनुसार स्थानीय निकायको निर्वाचन गराउन जाउँ भन्ने एउटा मनसाय व्यक्त गरेको हामीले पाएका छौँ यो सम्भव देख्नुहुन्छ अब मैले बुद्धि पलायो ढिलै गरी बुद्धि पलायो मैले चाहिँ असम्भव केही पनि देख्दिनँ यसरी कुरा गर्न चाहन्छु असम्भव केही पनि छैन तर कसरी सम्भव छ भन्ने प्रश्न गर्नुपर्ने आवश्यकता के छ भनेदेखि चाहिँ पहिलो त लोकतान्त्रिक विधि र प्रक्रियामा विश्वास राख्ने लोकतन्त्रलाई मान्ने संविधानलाई मान्ने सबै चाहिँ पक्षले चाहिँ चुनावमा जान्न भन्न हुँदैन एउटा कुरा यदि चुनावमा जान्न चुनाव उपयुक्त होइन भन्ने ठान्दछ भने त्यो लोकतान्त्रिक विधि र प्रक्रियामा जाने दल र पक्ष हो भनेर मैले ठान्दिनँ मेरो चाहिँ बुझाइ त्यति हो अब त्यसो भन्दै गर्दा के हो भने संविधानले चाहिँ त निकायको निर्वाचनलाई त त्यति दिएको छैन भन्ने कसैले प्रश्न गर्छ भने म यहाँनिर तपाईँलाई के भन्न चाहन्छु भने संविधानको धारा 303 चाहिँ यस्तै अवस्था आयो भने चाहिँ फेरि पुरानै संरचना अनुसार चाहिँ स्थानीय निकायको निर्वाचन गरेर अनि त्यसपछि चाहिँ हामीले विधिवत रूपमा सबै तहको सबै लेभलको सबै तहको क्षेत्र निर्धारण सङ्ख्या निर्धारण गर्नको लागि ठाउँ र समय दिनको लागि गरेको थियो त्यो चाहिँ गरेको अहिले पनि संविधानमा व्यवस्था छ तर पनि तपाईँको प्रश्नको उत्तर मैले दिइसकेको छैन गर्न सकिन्छ भन्ने प्रश्नको उत्तर भन्दाखेरि चाहिँ गर्न सकिन्छ तर सबै दलहरू सहभागी हुनुपर्छ र तपाईँले भनेका अघिका जुन चारवटा पाँचवटा ऐन जुन छन् त्यसको अतिरिक्त कुन निर्वाचन गर्ने हो कसरी गर्ने हो कहिले गर्ने हो अनि अनि कुन प्रक्रियाबाट गर्ने हो भन्ने कुरा चाहिँ तय हुनलाई निर्वाचन प्रणाली सम्बन्धी ऐन अथवा निर्वाचन सम्बन्धी ऐन चाहिँ आउनु आवश्यक छ जुन अहिले वास्तवमा त्यो हाइबरनेसनमै छ त्यो लुकेकै छ त्यो कहाँ हो यहीँनिर मैले सोध्न खोजेको संविधानले गर्यो हामी नयाँ संविधान कार्यान्वयनको पाटोमा अगाडि बढिरहेको बेला एकाएक पुरानो संरचनामा स्थानीय निकायको चुनाव गराउँ भनेर त्यो संविधानले केही दिएको छ भन्दा भन्दै पनि विवाद अर्को ठाउँमा थियो एउटा स्थानीय निकाय पुनर्संरचना आयोग भनेर सरकारले बनायो 8 जिल्लाको प्रतिवेदन त अझै आउनै बाँकी छ मैले प्रदेश नम्बर 2 कुरा गर्दैछु म्याथपहरू भइरहेका छन् अब यो अवस्थामा जुन जिल्लामा सहमति भयो त्यही जिल्लामा पनि फेरि विवाद निस्किएको अवस्था छ यस्तो अवस्थामा स्थानीय तहको निर्वाचन सम्भव हुन सक्छ देख्नुहुन्छ अब चाहिँ स्थानीय तहको निर्वाचन त अहिले तत्कालै चाहिँ होला जस्तो मलाई लाग्दैन तह अनुसार जुन चाहिँ नयाँ संरचना अनुसार चाहिँ मुक्सिरको मसान्तसम्ममा चाहिँ ती 8 जिल्ला समेतको चाहिँ दिने भनेर अनि अन्तिम प्रतिवेदन दिने भनेर आयोगले भनेको छ भन्ने सुनिएको अवस्था हो त्यो प्राप्त भए तापनि तल स्थानीय स्तरमा तपाईँले अघि भनिसक्नुभयो सबैको सहमति नभएर अहिले पनि चाहिँ धुलो चाहिँ अझै पनि जमिसकेको छैन धुलो उडिरहेकै छ असहमतिको धुलोहरू तल चाहिँ अझै पनि सेटल डाउन भइसकेको अवस्था छैन यसो हो भनेपछि हामीहरूले यस्ता यो जुन कुरा हामीले गरिरहेको छौँ नि क्षेत्र र सङ्ख्या निर्धारण कुरा गर्ने कुरा चाहिँ जुनसुकै लेभलको भोलि चाहिँ प्रान्तको चाहिँ भोलि गएर चाहिँ 165 चाहिँ क्षेत्र सिटमाथि चाहिँ सङ्घीय सदनको त्यसको 165 सिटको यसको पनि क्षेत्र निर्धारणमा त्यत्तिकै पेचिलो र राजनीतिक रूपमा अत्यन्त जटिल विषय हो यही जटिल विषय भएको हुनाले स्थानीय निकायको निर्वाचन गरौँ भनेर चाहिँ उहाँहरूले बुद्धि त्यतातिर लानुभएको हो भने यसमा चाहिँ के आवश्यक छ भन्दाखेरि चाहिँ बाटो चाहिँ संविधानमा माइनर परिवर्तन अथवा थप कहानेर अस्चिलो छ त्यो संविधानमा 303 त हामीलाई त्यो मार्ग प्रशस्त गरेको छ 303 धाराले तर पनि अब भोलि गएर यो अहिले निर्वाचन स्थानीय निकायको निर्वाचन चैत वैशाखमा गरेर त्यसबाट आउने इलेक्टेड चाहिँ जनप्रतिनिधिहरू भनौँ स्थानीय निकायका प्रतिनिधिहरू गाविसको अहिले गाविस भनौँ त्यसमा गाविस र नगरपालिकाका प्रमुख र उपप्रमुखहरू
र उनीहरुको एउटा कलेज बन्छ उनीहरुको कलेजले चाहिँ अपर हाउसको चुनाव गर्नुपर्छ त्यस्तै प्रान्तको सदस्यहरुको चुनावले अपर हाउसको चुनाव गर्नुपर्छ यो गर्नको लागि स्थानीय निकायका संख्या चाहिँ अहिले विचार गरेको 500 देखि 700 को कुरा थियो तहको अब यहाँ चाहिँ भोटर चाहिँ बढ्नी भए भोटर्स बढ्नी भए नि भोटर्स बढ्दाखेरि त्यसको वेटेज को पनि फरक पर्छ अब त्यहाँ चाहिँ संविधानमा के भनेको छ भने प्रान्तका सदस्यहरुको भोटको मूल्य बढी अनि गाविस गाउँपालिका नगरपालिका गाउँ अध्यक्ष र उपाध्यक्ष र प्रमुख उपप्रमुखको भोटको मूल्य त्यो भन्दा कम कति कम कति बढी त्यो त अब टुङ्गो ऐनले लगाउला त्यो ऐनको पनि टुङ्गो छैन त्यसकारणले त्यो स्थिति भएको हुनाले अब स्थानीय निकायको निर्वाचन गरेको खण्डमा 3000 भन्दा बढी निकाय हुने भए 3000 भन्दा बढी जुन 5-700 को हारहारी भनिएको थियो अब 3000 बढी हुने भए त्यति 3000 हुने बित्तिकै झन्नै झन्नै 6000 7000 जति चाहिँ त्यहाँ भोटर्स हुने भए अनि प्रान्तका सदस्यहरूको चुनाव र प्रान्तको टुङ्गो लाग्न त बाँकी नै छ त्यसकारणले मैले यहाँनिर चाहिँ कतातिर तान्न खोजेको भने निर्वाचन गर्ने हो भने सबभन्दा पहिलो चाहिँ खुड्किलो तपाईँले अगाडि भनिसक्नु भयो नारायणजी त्यो 5-6-7 ऐन निर्वाचन आयोग ऐन लगायत निर्वाचन आयोगलाई अधिकार सम्पन्न गर्ने ऐन लगायत दल दर्ताको ऐन लगायत यी सम्पूर्ण ऐनहरू र निर्वाचन प्रणाली सम्बन्धी ऐन चाहिँ उपलब्ध हुनु पर्यो निर्वाचन आयोगलाई त्यो प्रस्थान बिन्दु हो निर्वाचनको तयारीको अब त्योभन्दा पहिला चाहिँ उहाँहरूले चाहिँ के गर्नु आवश्यक छ भन्दाखेरि चाहिँ सहमति गर्नुभएको हो भने सबभन्दा पहिला मिति र ऐन चाहिँ निर्वाचन आयोगले उपलब्ध हुनुपर्छ तपाईँले यो भनिरहँदाखेरि एउटा कुरा निर्वाचन आयोग भनेको चाहिँ कस्तो खालको आयोग भनेर बुझ्ने दलहरूले निर्वाचन आयोगलाई कस्तो रूपमा बुझे र बुझ्दाखेरि यो परिणाम आयो तपाईँले भन्नुभएको ऐन कानुन केही पनि बनेको छैन दलहरूले अब हामी सहमति गर्यौँ अब हामी स्थानीय निकायको निर्वाचन गर्ने सरकार भन्छ वैशाखसम्म हामी चुनावको घोषणा गरिहाल्छौँ वैशाखभित्र वैशाखमा हुने किसिमले यो अवस्था के देख्नुहुन्छ यो मैले देखेको के भने निर्वाचन आयोग नै छैन कि जस्तो खालको कुरा भइरहेको छ अहिले निर्वाचन आयोग छ निर्वाचन आयोग छ निर्वाचन आयोग भनेको एउटा संवैधानिक निकाय हो उसको अधिकार सम्पन्न त्यो आयोग हो त्यसको काम चाहिँ निर्वाचन गराउने हो निर्वाचनको मिति पनि त्यसैले तोक्नुपर्छ अथवा त्यसलाई मिति पहिले तोकिएको हुनुपर्छ संविधानमा अथवा ऐनमा त्यो व्यवस्था हुनुपर्ने हो निर्वाचन आयोगलाई अधिकार सम्पन्न गराउन पनि अलिकति हिचकिचाउने अलि दिएको अधिकारलाई पनि चाहिँ अलि कुण्ठित गर्न खोज्ने संविधानमा त अनि आएर पनि निर्वाचन हामी गराइ छोड्छौँ यसरी गराउँछौँ उसरी गराउँछौँ भन्ने मलाई लाग्छ निर्वाचन आयोगसँग सल्लाह गर्नुभएको छ कि मैले त्यस्तो निर्वाचन आयोगलाई सोधेको छैन नारायणजी तर निर्वाचन आयोगले भनेको छ कि स्थानीय निकाय पुनर्संरचना आयोगको रिपोर्ट छिटो ल्याऊ त्यो बिना निर्वाचन सम्भव छैन अनि उसले चाहिँ सोधे भन्ने कुरा के हो भनेदेखि चाहिँ अहिलेको वर्तमान संविधान कार्यान्वयनको प्रक्रियामा हामी छौँ यो संविधान प्राप्त भइसकेपछि यसलाई कार्यान्वयन गर्नुपर्छ यसलाई चित्त नबुझेका जुन चाहिँ दल र पक्षहरू छन् तिनीहरूलाई चित्त बुझाउँदै दलहरूले जानुपर्दछ अनि निर्वाचन आयोगले के भन्नुपर्छ भनेदेखि अहिले भनेको जे ठिक हो कि निर्वाचन आयोग त फर्केर चाहिँ स्थानीय निकाय भन्न पाउँदैन किनभने संविधानमा उल्लेख छ ती तिनटै निकाय प्रान्तको स्थानीय तहको र केन्द्रको दुईटा निर्वाचन र राष्ट्रपतिको निर्वाचन गराउने काम निर्वाचन आयोगको भनेर त संविधानमा तोकिएको छ अब निर्वाचन आयोगलाई बलियो बनाउने भनेको निर्वाचन आयोग ऐन र यी सबै तहका निर्वाचनको लागि चाहिने चाहिँ ऐनहरूको निर्माणको प्रक्रियामा उसले चाहिँ चाँडै गरेर मलाई यो दिनुहोस् भन्नुपर्छ भनेको पनि छ त्यसो भएको हुनाले उसले फर्केर चाहिँ स्थानीय निकायको निर्वाचन गर्छु 3000 भन्दा बढीको निर्वाचन गरौँ भनेर उसले आयोगले मागिरहने विषय होइन यो राजनीतिक नितान्त राजनीतिक विषय भयो र संविधानमा उल्लेख भएको 303 नम्बर धारामा उल्लेख भएको भए तापनि निर्णय चाहिँ कसले गर्ने हो त कुन निर्वाचन गर्ने कसले त्यो निर्वाचन आयोगले निर्णय गर्ने अवस्थामा छैन निर्वाचन आयोगलाई चाहिँ ऐन प्राप्त भएको भए र मिति तोक्ने अधिकार प्राप्त भएको भए निर्वाचन आयोगले त्यो खुरुखुरु निर्वाचन गर्दै जान्थ्यो अब निर्वाचन आयोग त तपाईँले देख्नु भएकै छ तिनजना खाली छ उहाँले त्यो पनि कहिले भद्र हेरेर बस्नुहुन्छ निर्वाचन नियुक्ति गर्नलाई नेपालीहरूलाई नियुक्ति गर्ने हो यहीँ नेपालमा छन् सबै आयुक्त बन्ने क्षमता भएका अरू सबै ठाउँमा नियुक्ति गर्ने आयोगमा नियुक्ति गर्नलाई चाहिँ ढिलो गर्ने यो प्रचलन छ पहिला पनि यस्तै गरे अब खाली राखिरहने अनि कहिले चाहिँ अनुकूल मिल्छ
भनेर चाहिँ बसिरहने आवश्यकता छैन किनभने त्यो निर्वाचन आयोग बोलियो भयो भने सबै सक्षम भयो भने अनि सबैले चाहिँ कुरा बुझ्यो भने अनि त एउटा निर्वाचनको तयारीमा चाहिँ जुट्न सजिलो हुन्छ नि त त्यो काम चाहिँ किन नभएको राजनीतिक दलहरू र निर्वाचन आयोग निर्वाचन आयोग भनेको संवैधानिक एउटा निकाय हो उसको ठूलो जिम्मेवारी छ राजनीतिक दलहरूलाई मानौ कि उनीहरू विद्यार्थी हुन् निर्वाचन आयोग विद्यालय अब यसको लागि त तपाईँले त्यसो भन्न सक्नुहुन्छ किनभने नेपालको सन्दर्भमा नेपालको निर्वाचन आयोग पूर्ण रूपमा डेमोक्रेसीलाई संस्थागत गर्नको लागि इस्टाब्लिस गरिएको स्थापना गरिएको निर्वाचन आयोग हो यसले निष्पक्ष रूपमा स्वतन्त्र रूपमा सबै तहको निर्वाचन सम्पन्न निष्पक्ष रूपमा गर्नुपर्छ र सबैको सहभागितालाई ग्यारेन्टी गर्नुपर्दछ भन्ने हो र त्यो गर्ने संवैधानिक निकायलाई चाहिँ कसरी चाहिँ सशक्त बनाउने राज्यले कसरी चाहिँ अधिकार सम्पन्न बनाउने भन्ने विषयमा चाहिँ त्यो संसदले सोच्नुपर्छ मैले भन्छु संसद भनेको पोलिटिकल पार्टीको प्रतिनिधिहरू हुनुहुन्छ जनताको प्रतिनिधि हुनुहुन्छ उहाँले सोचेर त्यो अनुसारको व्यवस्था गर्नुपर्छ त्यस कारण निर्वाचन आयोगले मागिराखेको पहिलेदेखि के भनेको छ मिति तोक्ने अधिकार हामीलाई दिनुहोस् कि संविधानमा राखिदिनुहोस् निर्वाचन यस्तो प्रणाली गर्नुहोस् यति यति कानुनहरू बनाइदिनुहोस् दलहरूको दर्ताको अब दल दर्ताको कुरा गर्नु भने अघि अहिले कुरा उठ्छ म आउँछु म अहिले आउँछु तपाईँ भन्नुभयो नि यो कसरी गर्ने ऐन कानुनको विषयमा तपाईँ प्रमुख आयुक्त हुँदाखेरि पनि धेरै छलफल गर्नुभयो दलहरू बिच कुन दललाई कसो गर्ने के गर्ने भन्ने कुरा ल्याउनुहोस् कानुन ल्याउनुहोस् भित्री रूपमा बताइदिनुहोस् न दलहरूको त्यो मैले थ्रेसहरूको कुरा गर्दैछु ए अच्छा के रहेछ अहिले यहाँ चाहिँ कस्तो भयो भने हामी संविधान सभाका निर्वाचनमा प्रवेश गर्यौँ त्यति बेला प्रवेश गर्दै जाँदाखेरि चाहिँ हामी निर्वाचन प्रणालीमा पनि परिवर्तन गर्यौँ यो राष्ट्रमा वास्तवमा सही कुरा के हो भने समावेशिता र समानुपातिकता अत्यन्त आवश्यक विषय हो दुईवटा विषय हुन् किनभने सबै वर्ग क्षेत्र समूह र लैङ्गिक समावेशिता मात्र होइन समानुपातिकता पनि आवश्यक छ भनेर हामीले समानुपातिक प्रणालीमा प्रवेश गऱ्यौँ त्यो प्रवेश गरिसकेपछि हामीले जुन उपलब्धि प्राप्त गऱ्यौँ संविधान सभामा 601 नै किन नहोस् जुन उपलब्धि प्राप्त गऱ्यौँ वर्ग क्षेत्र समूह र लैङ्गिक चाहिँ प्रतिनिधित्वको त्यो केही न केही हदसम्म उच्च एउटा उपलब्धि हो माथिल्लो उपलब्धि हो यो नेपालको इतिहासमा 33% महिलाले संविधान सभामा प्रतिनिधित्व गर्नु र दलितको प्रतिनिधित्व जिरो जस्तो लेभलमा बाट कमसेकम 6-7% पुग्नु हुन्छ 13% हुनुपर्ने हो त्यसरी मधेसी जनजाति दलित सबैको प्रतिनिधित्व चाहिँ त्यहाँ ग्यारेन्टी गरियो र संविधान सभा गठन भयो पहिलो र दोस्रो गठन भयो यो उपलब्धिलाई संस्थागत गर्दै हामी अगाडि बढ्नुपर्ने अवस्था त छँदै छ त्यस कारणले संविधान सभा पछाडि पनि अब हामीले संविधान लेख्ने प्रक्रियामा हामीले के गर्न सकेनौँ भन्दाखेरि चाहिँ फेरि पुरानै निर्वाचन प्रणालीमा जान सकेनौँ किन जान सकेनौँ भन्दा त्यसले ग्यारेन्टी गरेन के ग्यारेन्टी गरेन भने समानुपातिता र समावेशिताको ग्यारेन्टी गरेन तर हामीले के गर्यौँ भने निर्वाचन प्रणालीलाई विकृत र विसङ्गतिपूर्ण बनायौँ प्रणालीलाई कस कुन प्रणालीलाई भन्दाखेरि चाहिँ समानुपातिक समानुपातिक तर्फको निर्वाचन प्रणालीलाई हामीले बिगार्यौँ त्यसलाई एक किसिमले मैले पर्भर्सन भन्छु त्यो बिगारियो त्यसमा पहिलो के बिगारियो भने चाहिँ त्यसमा थ्रेसवल्ड राखिएन एक नम्बर किन थ्रेसवल्ड आवश्यक छ म भन्छु दुई नम्बर के गरियो भने चाहिँ त्यो दलहरूले निर्वाचन आयोगमा पेस गर्ने जुन बन्द सूची छ त्यो बन्द सूचीको क्रमबद्ध बनाइएन जुनसुकै मान्छे पनि जितेको बनाउन तोक्न पाउने दलको केन्द्रबाट अथवा दलका नेताले भनौँ अथवा अध्यक्षले अथवा समितिले चाहिँ जितेको कसले हो भन्ने कुरा चाहिँ मतदातालाई थाहा भएन भोट हाल्ने बेला कसले जित्छ यदि कुनै एक्स पार्टीको 335 उम्मेदवारको लिस्ट छ भने मतदाताले अनुमान गर्छ यो सिक्वेन्समा भइसकेपछि महिला पुरुषको सिक्वेन्समा छ र अब त्यो पार्टीले त्यो दलले चाहिँ 30 जित्छ भन्ने उसलाई लाग्छ भने त्यो 30 आफूले मन पराएको मान्छे छन् भने त्यसले त्यसलाई भोट हाल्छ नभए अर्कोलाई पनि भोट हाल्न सक्छ तर मतदातालाई केही थाहा भएन कि कुनले जित्ने हो थाहा छैन 335 त जित्दैन उसले चाहिँ हालेको भोट चाहिँ मतदातालाई थाहा नपाइकन त्यो चाहिँ कसले भने दलले निर्णय गर्यो त्यो चाहिँ संसारमा हुँदै नभएको कुरा गरेको छ त्यो ठुलो विकृति हो यसले चाहिँ पोलिटिकल करप्सन अथवा राजनीतिक भ्रष्टाचारको सम्भावनालाई चाहिँ प्रश्रय गरेको छ यो ठुलो विकृति हो यसलाई सुधार गर्नुपर्छ भनेर हामीले भनियो पनि गर्न पनि प्रयत्न भएको छ अब ऐनमा के व्यवस्था हुन्छ त्यो हेर्न बाँकी छ अब तपाईँले भनेको म चाहिँ थ्रेसवल्डको कुरामा आउँछु थ्रेसवल्ड संसारका सबै
देशहरु 70 भन्दा बढी देशमा समानुपाती निर्वाचन प्रणाली कुनै न कुनै रूपमा प्रयोग भएको छ। ती चाहिँ आधा कसैले मिश्रित बनाएका छन्, कसैले पूर्ण समानुपातिक बनाएका छन्। समानुपाती निर्वाचन प्रणालीमा धेरै दल हुने सम्भावना भएको हुनाले धेरै दल हुनु लोकतन्त्रको लागि अत्यन्त राम्रो होइन। धेरै दल भएका लोकतन्त्रहरु भन्दा थोरै दल भएका लोकतन्त्र बढी स्थिर राजनीतिमा अगाडि बढेको देखिन्छ। त्यसकारणले दलहरू विभाजन हुनको लागि प्रश्रय गर्ने एउटा दलले दुईटा सिट ल्याएको छ भने चाहिँ पार्लियामेन्टमा त्यो दल त्यहाँ पार्लियामेन्टमा गएर चाहिँ विभाजन भएर दुईटा दल बनेर अनि दुईटैले चाहिँ मन्त्री प्राप्त गर्ने प्रक्रियामा लाग्ने जुन किसिमको एउटा यो प्र्याक्टिस हामीले नेपालमा देख्यौँ त्यसले चाहिँ त्योभन्दा ठुलो विकृति अरू केही पनि होइन। राजनीति स्टेबल हुन नसकेको रिजन नै त्यही हो, एकदम एक नम्बर रिजन त्यो हो। र यसमा चाहिँ अर्को अघि हामीले भनेको शब्द जुन बारम्बार प्रयोग गर्न मन लाग्दैन त्यो पनि त्यसले त्यो विकृति पनि ल्याइरहन्छ। त्यो चाहिँ भनेको पोलिटिकल करप्सनको चाहिँ सिचुएसन हो। यसलाई हामीले साँच्चिकै कम गर्ने हो अब पूर्ण रूपमा हामीले निमित्यान्न पार्न त नसकौँला, कम गर्ने हो भने हामीले के गर्नु पर्यो भने थ्रेसहोल्ड राख्नु पर्यो। संसारका देशहरूमा मैले अघि भने 70 भन्दा बढी देशमा यो थ्रेसहोल्ड राख्ने चलन छ र यो हामीहरूले चाहिँ संविधान सभाको निर्वाचन हो भइहाल्यो भनेर चाहिँ हाम्रा दलका नेताहरूले मान्नु भएन राख्नु भएन। हामीले चाहिँ 180-181 दलहरू अहिले त कति पुगेका छन् अहिले मैले चाहिँ तत्काल मैले अद्यावधि भएको छैन तर पनि 181 दलहरू पुगेका थिए। 122 दलले चाहिँ संविधान सभामा भाग लिए, 31 दलले चाहिँ संविधान सभामा प्रतिनिधित्व गर्न पाए तर यस्तो पाए भनेर खुसी मलाई लागेको छैन। समावेशिता र समानुपातिकता भने दलको होइन, समावेशिता र समानुपातिकता भनेको वर्ग क्षेत्र समूह र लैङ्गिक समावेशिता र समानुपातिकता हो। हामीहरूले हिँडेर चाहिँ कुरा बिग्रेको छ। दलहरूलाई मिल्दाजुल्दा दलहरू विचार मिल्दा नजिकका तपाईँ र म नजिकको विचारमा छौँ भने हाम्रो एउटा दल हुन्छ भनेपछि त्यसलाई थुप्रै दलहरू मिलेर एउटा दल बन्छ। दल त बलियो हुने भयो नि, उसले थ्रेसहोल्ड काट्ने चाहिँ व्यवस्था त्यहाँबाट गर्न सक्छ अनि दललाई युनिफिकेसन गर्नको लागि मोटिभेसन गर्छ। त्यस कारणले थ्रेसहोल्ड आवश्यक छ। थ्रेसहोल्ड नराख्नु भनेको यस्तै हुनु हो जुन कुरा अहिले भइरहेछ, यो हुन दिन हुँदैन। त 10% थ्रेसहोल्ड राख्ने तपाईँहरूले भन्नुभयो नि, तपाईँ पूर्व प्रमुख निर्वाचन आयुक्त हुनुहुन्छ, विद्यार्थीलाई डिसिप्लिनमा राख्न सकेन त्यो भन्दा हुन्छ? डिसिप्लिनमा राख्ने भनेको नीतिबाट हुनुपर्छ। परीक्षा गर्ने निर्वाचन आयोगले दलहरूको, तर दलहरूले जसले विद्यार्थी हो उनीहरूले नै यसरी लिग हाम्रो परीक्षा अब उनीहरूले सेट गरिदिने। एक्ज्याक्टली, तपाईँले त यसरी भन्न सक्नुहुन्छ, सिम्पल भाषामा भन्नुभयो अनि के हो भने यसको नैतिकताको कुरा पनि यसमा जोडिएको छ। अन्तर्राष्ट्रिय एउटा प्र्याक्टिसलाई पनि हामीले यहाँ समावेश गर्नुपर्ने आवश्यकता हुन्छ। निर्वाचन आयोगले ऐन बनाउँदाखेरि चाहिँ दलहरूसँग प्रशस्त मात्रामा अन्तर्क्रिया गरिरहन्छ, गरेको पनि हो र अहिले पनि गरिरहन्छ। दल मात्रै होइन, हामी मिडियासँग पनि अन्तर्क्रिया गर्छ, सिभिल सोसाइटी चाहिँ नागरिक समाजसँग पनि अन्तर्क्रिया गर्छ र ऐनको टुङ्गो लाग्ने प्रक्रियामा हामी त्यसो गर्छौँ। त्यो ऐन चाहिँ हामी सबैले स्वीकार्य हुने ऐन हुनुपर्छ। निर्वाचन आयोगले ऐन बनाएर यसरी विशेषज्ञहरू र आफ्ना विशेषज्ञहरू त्यसपछि चाहिँ दलका प्रतिनिधिहरू र अनि चाहिँ सिभिल नागरिक समाजसँग पनि अन्तर्क्रिया गरेर बनाएको ऐनलाई चाहिँ पास गर्नको लागि संविधान सभामा अथवा अहिले भन्दाखेरि चाहिँ संसदमा पठाइँदाखेरि चाहिँ त्यहाँ त्यो ऐनमा ऐन पढ्दाखेरि चाहिँ आफ्नो अनुहार आफूलाई असिलो पर्ने हो कि भोलि भन्ने लाग्यो भने त्यो ऐनको बुँदा नै झिक्दिने र त्यो ऐनलाई चाहिँ एक किसिमको नङ्ग्रो र दारा नभएको, तपाईँले भन्नुभयो डिसिप्लिनको कुरा गर्नुभयो, एउटा बलियो बनाएर अनि त्यसलाई चाहिँ साँच्चैकै साँचोभित्र हालेर त्यसलाई बाहिर त्यो पवित्र रूपमा चाहिँ त्यसलाई काम गर्न सक्ने क्षमतायुक्त ऐन बनाएर पठाउने प्रक्रियामा जानको सट्टा त्यहाँबाट त्यसका सबै हात नङ्ग्रा दाराहरू सबै झिकेर अनि त्यसलाई पास गरेर पठाइएपछि निर्वाचन आयोगले कार्यान्वयन कसरी गर्छ? त्यसमा चाहिँ डिसिप्लिन बनाउने भनेको एक त लोकतान्त्रिक विधि र प्रक्रियामा धेरै चाहिँ डिसिप्लिन गर्ने होइन, सो त आफूले जान्नुपर्छ। त्यो किन डेमोक्रेटिक प्रोसेसमा आइसकेकाले त डेमोक्रेसी के हो, यसको लम्बाइ चौडाइ र मोटाइ र गहिराई के हो आफैले बुझ्ने कुरा हो। त्यसमा चाहिँ यहाँ कोड अफ कन्डक्ट पनि आवश्यक पर्दैन, विकसित मुलुकहरूमा कोड अफ कन्डक्ट बनाइँदैन, त्यो जन्मैदेखि सुरु हुन्छ र जन्मैदेखि हामी प्र्याक्टिस गरेर आउँछौँ। यहाँ यहाँ हो त्यसको लागि चाहिँ
शिक्षकले विद्यालयले विद्यार्थीलाई डिसिप्लिनमा राख्नको लागि केही न केही त त्यो खालको व्यवस्था हुनुपर्ने हो, हामीसँग भएन र हामीले गर्न खोज्दाखेरि निर्वाचन आयोगले गर्न खोज्दाखेरि गरिएन। अब तपाईँलाई एउटा उदाहरण दिन्छु, तपाईँले अघि ऐनको कुरा गर्नुभएको थियो, अब निर्वाचन आयोगले चाहिँ दल दर्ता सम्बन्धी ऐन आजभन्दा धेरै वर्ष पहिला तयार गरेको थियो, 1958 सालमा नि गरेर पठाएको थियो। दलहरूलाई राज्य सञ्चालनमा अब लोकतान्त्रिक मुलुकमा बहुदलीय राजनीतिमा दलहरूले राजनीति गर्नलाई खर्च आवश्यक पर्छ, खर्च चाहिँ दिने राज्यले दिनुपर्छ भनेर 1958 सालमै पठाएको हो त्यो ऐन। कहिले पनि चाहिँ त्यस्तो खालको भएर आएन, अर्कै खालको भएर आयो। त्यसपछि पठाएका ऐनहरू कहिले पनि दल दर्दा सम्बन्धी ऐनै आएनन्। त्यसपछि के गरियो भने निर्वाचन आयोग ऐनमा चाहिँ दल दर्दा सम्बन्धी सानो कुरा राखियो र त्यसैबाट दल दर्ता गर्ने कार्यक्रम चलाएर हामी अगाडि बढ्यौँ निर्वाचनको बेलामा। भनेपछि निर्वाचन आयोगले के अर्को के ऐन बनायो भने दल दर्ता सम्बन्धी दलको व्यवस्था सम्बन्धी ऐन बनायो। त्यो ऐन चाहिँ सबैसँग सल्लाह गरेर बनाएर पठाइएको ऐनमा दल चाहिँ दलहरू राजनीतिक दलहरू उत्तर जनताप्रति उत्तरदायी हुनुपर्छ र छन् हुनुपर्छ, अनि त्यत्तिकै पारदर्शी हुनुपर्छ र छन् कि छैनन् त्यति हेर्ने कुरा भयो, पारदर्शी हुनुपर्दछ र उनीहरूको खर्च पनि पारदर्शी हुनुपर्दछ। कहाँबाट उम्मेदवारले कहाँबाट पैसा ल्याएर खर्च गर्यो त्यो देखिनुपर्छ र अनि त्यो देखिने प्रक्रिया चाहिँ विधिको हुनुपर्छ भन्ने विचार गरेर त्यसै त्यो चाहिँ अन्तर्राष्ट्रिय प्र्याक्टिसलाई विचार गरेर निर्वाचन आयोगले त्यो ऐन बनाएर पठाएको हो। तर अहिले चाहिँ मैले के सुनिरहेको छु भने संसदमा भएको चाहिँ दल दर्ता सम्बन्धी ऐन निर्वाचन आयोगमा दलले गरेको खर्चको विवरण निर्वाचन आयोगमा अडिट गरेर पठाउनेको सट्टा त्यो पठाउनु पर्दैन भन्ने खालको स्थिति, अनि उम्मेदवारले आफ्नो सम्पत्तिको विवरण पेस मात्रै गर्ने, सम्पत्तिको विवरण पेस मात्रै गर्ने भने हो कस्तो उम्मेदवार चाहिँ जितेर गयो भोलि 5 वर्ष बस्दा निस्कँदाखेरि ऊ कस्तो भएर धोइएर निस्क्यो कि अनि चिल्लो भएर निस्क्यो भनेर हेर्नलाई मात्रै काम लाग्ने हो। अनि उसले दिँदाखेरि आफ्नो सम्पत्तिको विवरण कतिवटा घर छ कतिवटा चाहिँ ब्याङ्कमा खाता छ र कति पैसा छ भनेर भन्नलाई त के गाह्रो भएन नि, त्यो भनिसकेपछि पछि निस्कँदाखेरि उसले चाहिँ कति सेवा गरेछ कि मेवा पाएछ भन्ने कुरा पनि देखियोस् भनेर चाहिँ खालि डिक्लेयर मात्रै गर्न भनेको। तर उहाँहरूले चाहिँ के भन्नुभएछ भने अहिले चाहिँ त्यो ऐनलाई चाहिँ संशोधन गर्ने क्रममा उहाँहरूले चाहिँ मैले सुनेको मैले पढिसकेका त छैन अन्तिम के भने दल उम्मेदवारले खर्चको विवरण खर्च आफ्नो सम्पत्तिको विवरण चाहिँ दलको केन्द्रीय कार्यालयमा बुझाउने रे, त्यसको के अर्थ छ, त्यसको कुनै अर्थ छ? तपाईँले अघि डिसिप्लिनको कुरा गर्नुभयो, त्यस कारणले यस्ता केटाकेटी कुराहरू भएपछि निर्वाचन आयोगले कसरी चाहिँ उहाँहरूलाई नियन्त्रण गर्ने कुरा होइन, नियन्त्रण गर्नै पर्दैन। ऐनले चाहिँ व्यवस्था गरे अनुसार निर्वाचन आयोगले त्यो ऐनलाई चाहिँ साङ्गोपाङ्गो रूपमा कार्यान्वयन गरिदिने हो, पुरा रूपमा कार्यान्वयन गर्ने हो। त्यो गर्न सकेन भने निर्वाचन आयोग विक कमजोर, त्यो दिँदैन भने चाहिँ त्यो दिन चाहँदैन भने चाहिँ लोकतान्त्रिक विधि प्रक्रियामा जान नचाहेको भन्ने अर्थ लाग्छ। दलहरू छन्, तीन दलले केही सहमति गर्यो भनेर कुराहरू आए, यसैको विषयमा अहिले प्रसङ्गवश कुरा गरिराखेका छौँ। अब अघि भनियो कि कानुन ऐन कानुन केही पनि बनेको छैन, आयुक्तहरू नियुक्त भएका छैनन्। पूर्व प्रमुख निर्वाचन आयुक्तको नाताले दलहरूलाई अहिले सहमति गरे ल ठिक छ, होइन स्थानीय निकायको निर्वाचनका लागि उनीहरूले सहमति जनाए, मिति पनि के गर्यो भने चाहिँ यो सम्भव हुनसक्छ। सरकारले भन्दैछ कि मङ्सिर चैतको अन्तिमसम्म, अहिले हामी मङ्सिरको लास्टमा कुरा गर्दैछौँ, त्यस्तो खालको कुनै खालको त्यो सङ्केत देख्नुहुन्छ यो गर्यो भने, दलहरूले यो गर्यो भने यो सम्भव छ भनेर? मैले चाहिँ पुरानो अनुभवलाई लिएर भन्ने हो भने त यो त कुनै पनि हालमा सम्भव छैन। यहाँ अलि अचम्म हुन्छ कि भन्ने आशा गरिरहेको छु, पोजिटिभ हो, म जहिले पनि सकारात्मक विचार गरिरहेको छु। निर्वाचन आवश्यक छ भनेर त बेसरी खड्केको होला कि स्थानीय तहमा भन्ने लागेर मैले चाहिँ विश्वास गर्न थालेको हो। ऐन दिने क्रम आजभन्दा पहिलाका दुईवटा निर्वाचनको कुरा गरौँ, ऐन दिने क्रममा राज्यले संसदले राज्यले जति बेला संसद थियो संसद, जति बेला संविधान सभा थियो संविधान सभा, संविधान सभा नभएको बेला सरकारले अध्यादेशबाट जारी गर्ने काममा चाहिँ सहमति दलको सहमति जुटाउनलाई 15 महिना 12 महिना 15 महिनासम्म खर्चेको छ। अहिलेसम्मको चाहिँ यो हेर्नुभयो भने 12-15 महिना खर्चिने हामीसँग समय छैन। हामीले चाहिँ चुनाव गर्ने बैशाखमा भनेका छौँ, चैतमा भनेका छौँ भने अब हामीसँग 4 महिना बाँकी छ।
त्यो चार महिनाको पिरियडमा त ऐन मात्रै बन्दैन अनि चुनाव कसरी हुन्छ चुनाव गरिसकेपछि ऐन प्राप्त भई ती सबै ऐन प्राप्त भइसके निर्वाचन आयोगलाई तीन महिनादेखि चार महिनाको समय चाहिन्छ चुनाव गर्न ऐन कानुन बनिसकेपछि पछिको कुरा तीन महिना त मिनिमम चाहिन्छ मिनिमम चाहिन्छ जो पनि युद्ध स्तरमा काम भयो भने राज्यले सम्पूर्ण चाहिँ स्रोत साधन सामग्री दियो भने र अनि राज्य नै यसमा लाग्यो भने अनि तीन महिना चाहिँ निर्वाचन तीन महिना तयारीमा निर्वाचन गर्न सकिन्छ स्थानीय निकाय वा तहको त्यसको लागि चाहिँ एक दिनमा पनि गर्दैन फेरि निर्वाचन आयोगले अब स्थानीय निकाय निर्वाचनलाई एकचोटिमा एक र मितिमा गर्ने चलन पनि छैन गर्न सम्भव पनि छैन त्यसकारण यसलाई चाहिँ दुई तिन चरण गरेर गरिन्छ चैतको लास्टतिर सुरु गरेर वैशाखसम्म सम्पन्न गरे पनि हुन्छ मैले यहाँ देखिरहेको कुरा के छ भन्नुहुन्छ भने कार्यान्वयनको प्रक्रियामा देश संविधान कार्यान्वयनको प्रक्रियामा जाने हो भने एकचोटि सबै बसेर के निर्णय गर्नु पर्यो सबै बसेर भनेको दलहरू नै भन्नुपर्छ सरकार र दलहरू र संसद पनि भन्नु पर्यो के गर्नु पर्यो भने एउटा कार्यतालिका बनाउनुहोस् मैले चाहिँ मैले जानेको र मैले बुझेको दिने मात्रै कुरा हो यहाँ यहाँबाट दिँदाखेरि पनि ठिकै हुन्छ जस्तो लाग्छ के भने कार्यतालिका बनाउनुहोस् अहिले बनाइहाल्नुहोस् बस्नुहोस् भोलि निर्वाचन आयोगलाई नै बोलाएर चाहिँ केही फरक पर्दैन त्यही निर्वाचन आयोगमा गएर बसेर पनि हुन्छ कार्यतालिका बनाउनुहोस् हामीले 74 माघ महिनासम्म तिनवटा चुनाव गर्नु छ हामीसँग 14 महिना बाँकी छ हामीले स्थानीय निकायको र तहको कुरा गरिरहेको छौँ ती माथिल्लो नगर्यो भने त संविधान डिफङ हुन्छ नि त फेरि कुरो त उयो माघ 7 छँदैछ संविधान त्यही हो अनि हामी चाहिँ फेरि त्यहाँ अर्को 2 थप्ने प्रक्रियामा जान मन छ भने त त्यो अब उहाँहरूको इच्छा कुरा हो नत्र भने के होला देश कसरी हामी अगाडि बढाउँला त्यो चाहिँ एकदम भविष्यको गर्व भएको कुरा म चाहिँ त्यति साह्रो ज्योतिषी बन्न चाहन्न तर पनि मैले के भन्न चाहन्छु भने मैले कार्यतालिका बनाउनुहोस् भनेको के भने सँगसँगै चुनाव गर्ने एकै दिनमा चुनाव गर्न सकिन्न कुनै पनि यी तिनटै चुनावलाई एकै मितिमा एउटै समयमा गर्न सकिन्न एउटा कार्यतालिका यस्तो बनाऊ प्यारल कार्यतालिका भनेको स्थानीय तहको निर्वाचनको तयारी स्थानीय तहको निर्वाचनको सम्पन्न हुनुभन्दा पहिले चाहिँ प्रान्तको निर्वाचनको तयारी प्रान्तको निर्वाचन एक महिनाको स्थानीय तहको सकेको एक महिना डेढ महिनामा अनि त्यसपछि चाहिँ स्थानीय तह सकेको एक डेढ महिनामा चाहिँ माथि सङ्घीय लेभलको निर्वाचन गर्ने यस्तो खालको कार्यतालिका बनाउनुहुन्छ 14 महिनाको कार्यतालिका बनाउनुहोस् अनि त्यसपछि चाहिँ प्यारलल्ली तयारी प्रक्रिया सुरु गर्नुहोस् मतदाता नावली एउटै हो कि त्यसलाई चाहिँ हाम्रो एउटैले काम चल्छ अब बाँकी कुरा छ भने हाम्रो ऐन फरक फरक छ अनि विधि फरक फरक छ धेरै फरक नभए पनि अनि प्रक्रिया पनि केही फरक हुन्छ र जनशक्तिको परिचालनमा पनि अलि फरक आउन सक्छ तर प्यारलल्ली चाहिँ हिजो अस्ति मैले सुनिरहेको थिएँ पूर्व प्रधानमन्त्रीजीले चाहिँ एकै दिन गरे हुन्छ भनेर पूर्व प्रमुख आयुक्तले पनि एक दिन गर्नुहुन्छ भनेर त्यो चाहिँ हुन सक्दैन र हुँदैन मेरो चाहिँ प्रष्ट चाहिँ मेरो धारणा हो एक दिनमा तिनवटा निर्वाचन तिनटै तहको निर्वाचन छैन त्यसलाई चाहिँ अहिले पनि काट दिए हुन्छ त्यो गर्न थाल्नुभयो भने चाहिँ हामी डुब्छौँ हुँदैन हुँदैन यो प्राविधिक रूपमा नै हुँदैन के हुन्छ त्यस्तो भयो अब तपाईँले चाहिँ व्यवस्थापनै गर्न सक्नुहुन्न मैले चाहिँ देख्दिनँ कसरी भन्नुहोस् न संविधान सभाको निर्वाचनमा जम्मा 2 मतपत्र थिए दुईवटा मतपत्रमा चाहिँ मतदातालाई पढाउँदा पढाउँदा हाल्दा हाल्दै एउटैमा 2 छाप लगाएर चाहिँ 5%भन्दा बढी चाहिँ इन्भ्यालिड भएको थियो स्थानीय तहको निर्वाचन 9 वडाको 9 बाकस अध्यक्ष उपाध्यक्षको चाहिँ 2 बाकस त्यसपछि चाहिँ अनि त्यसपछि चाहिँ प्रान्तका चाहिँ कतिवटा बाकस हुन् त्यसपछि चाहिँ अनि चाहिँ एउटा सङ्घीय लेभलका कतिवटा बाकस हुन्छन् ती बाकस कतिवटा होलान् त्यो चौरमा कहीँ ठाउँमा विद्यालयमा र त्यसमा भोट हाल्नेले कति बेला कुन भोटमा कसरी हाल्ला र कसरी व्यवस्थापन गर्ला अमेरिका हो भने सम्भव छ अमेरिकाको चुनावको विषय देख्ने साथीहरूले भन्नुभयो होला देख्नुभयो होला त्यही देखेर बोल्नुभयो कि होइन होइन देखेर त बोल्नुभयो होला त्यो कुरा भुल्नुभयो कि हाम्रा मतदाता हाम्रो क्षमता हाम्रो आर्थिक राजनीतिक हाम्रो व्यवस्थापकीय प्राविधिक क्षमता हाम्रो भूगोल हामीलाई धेरै कुराहरू हेर्नुपर्ने आवश्यकता छ यो नहेरिकन चाहिँ कुरा मात्रै गरेर हुँदैन अमेरिका चुनावमा त तपाईँको राष्ट्रपतिको सिनेटरको अनि अडिटरको त्यसपछि चाहिँ के भन्छ महालेखा परीक्षक महान्यायाधिवक्ता अनि स्कुलको विद्यालय सञ्चालक समितिको अनि त्यो सडक यो बाटो लाने कि यो बाटो लाने भन्ने चाहिँ रेफरेन्डमको एउटै मतपत्रमा हालेर त्यो क्षेत्रमा चाहिँ चुनाव हुनसक्छ त्यहाँ सबैमा मत हालिन्छ त्यो मत बदल पनि हुँदैन त्यो लेभलको हाम्रो न मतदाता छन् न हाम्रो हामीसँग चाहिँ त्यस्तो खालको चाहिँ इक्विपमेन्ट छ न व्यवस्था छ त्यस कारणले हामी फर्केर कहाँ आउँ भनेदेखि स्थानीय निकायको निर्वाचन पनि गर्न सकिन्छ तहको पनि गर्न सकिएला यदि तहमा चाहिँ कुनै पनि 12 छैन भने झन् थोरै सङ्ख्या हुन्छ सजिलो होला
स्थानीय तहको वा निकायको निर्वाचन र प्रोभिन्सको प्रान्तको निर्वाचन र केन्द्रको निर्वाचनलाई प्यारलले तयार गरेर चाहिँ यसरी सेड्युल बनाएर अनि एकैचोटि प्रक्रियामा प्रवेश गर्ने तयारीको प्रक्रियामा एकैचोटि प्रवेश गर्ने एउटा पहिला गर्ने त्यसपछि चाहिँ अर्को चाहिँ दुई महिना एक महिना डेढ महिना छ हप्ता पाँच हप्ता कतिमा पर्छ त्यो अनुसार गर्ने किसिमले चाहिँ सहमति गरेर यो संविधान कार्यान्वयन गर्न जाने हो भने खाली मात्रै के भने यो स्थानीय निकायको निर्वाचन गर्नलाई स्थानीय निकायका निकायको निर्वाचन गरेको खण्डमा सङ्ख्या यति धेरै हुने क्यान्डिडेट के अरे उम्मेदवार धेरै उम्मेदवार होइन उम्मेदवार त हुन्छन् नै हुन्छन् दुई लाख जति उम्मेदवार दुईले जित्छन् दुई लाख जति नेपाली राजनीतिमा चासो राख्ने युवाहरू युवतीहरू त्यहाँ संलग्न हुन्छन् तर मैले भन्न खोजेको कुरा के भने ती दुई लाखले भोट हाल्ने अहिले चाहिँ तह अनुसार भयो भने चाहिँ दुई लाख हुँदैनन् अहिले त्यो अनुसार निकाय अनुसार भयो भने दुई लाख हुन्छन् त्यही दुई लाखले भोट हाल्न पाउने नपाउने संविधानमा व्यवस्था गर्नुपर्ने होला त्यो चाहिँ कुरा चाहिँ उहाँहरूले सहमति गरेर अगाडि बढ्नुभयो भने मतलब मेरो विचारमा चाहिँ निर्वाचन हुनसक्छ तर हामीले विगतलाई हेऱ्यौँ भने सक्दैनौँ विगतको चाहिँ निर्वाचनको प्रक्रियामा उहाँहरूले सहमति गरेर ऐन ल्याउने प्रक्रिया जति समय लगाउनुहुन्थ्यो त्यति नै समय लाग्नुभयो त्योभन्दा त्यसको आधा समय लगाउनु भयो भने पनि फागुन चैत वैशाख जेठ असार साउनमा नै चुनाव हुन सक्दैन हस्त धन्यवाद छ आइदिनु भयो धेरै धेरै धन्यवाद छ धन्यवाद छ तपाईँलाई पनि मैले कति के भन्न सकेँ थाहा छैन पक्कै पनि दलहरूले यो ख्याल गर्नुपर्छ कि म विद्यार्थी हुँ परीक्षा दिन जाँदैछु परीक्षा दिनको लागि चाहिँ प्रश्नपत्र मैले होइन कि शिक्षकले बनाउनुपर्छ हवस् त आजको लागि इस्यु अफ द डे यति नै हामी निरन्तर न्युजमा छौँ नमस्ते